हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएका छौं एक्सेलका भिडियोहरु र एक्सेलको भिडियोहरु मध्ये आज हामी इन्सर्ट ट्याबमा चाहिँ लिंक, हाइपरलिंक, टेक्स्ट अनि त्यसपछि सिम्बलको बारेमा सिक्ने छौं। यो चाहिँ हाम्रो यहाँनिर दिएको छ, यसको बारेमा चाहिँ हामी सिक्ने छौं। हिडर फुटरको बारेमा, ओर्डरहरुको बारेमा पनि सबै कुराहरु हामी सिक्ने छौं। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला र अहिलेसम्म गर्नुभएको छैन भने प्लिज लाइक गर्न र सब्स्क्राइब गर्न चाहिँ कन्सिडर गरिदिनु होला, किनकि तपाईको लाइक्स कमेन्टले चाहिँ हामीलाई अझै भिडियो बनाउन उत्साह हुन्छ। र ढिला नगरिकन अब हामी लाग्छौं। हाइपरलिंक भनेको कुनै वर्डहरु तपाईले यहाँ टाइप गर्नुभयो, जस्तै हैन यहाँ फोटो भनेर टाइप गर्नुभयो अथवा कुनै कुराहरु लेख्नु भएको छ भने फोटो भनेर लेख्नुभयो। अब यसमा चाहिँ हामीले फोटो ल्याउनुको लागि चाहिँ हाइपरलिंक गर्नुपर्ने हुन्छ। हाइपरलिंकमा क्लिक गरेर अब यसपछि हामीले चाहिँ फोटोहरुको फाइलहरु खुल्छ र यसमा चाहिँ फोटोहरुको फाइल मध्ये तपाईले जुन फोटो युज गर्नुहुन्छ त्यो फोटो चाहिँ तपाईको ओपन हुन्छ है त। जस्तै मानौ अहिले हामीले यो फोटो छ, यो फोटोलाई चाहिँ ओपन गर्छौं। ओपन गरेर यहाँनिर क्लिक गर्दाखेरि चाहिँ अब हातको चिन्ह आउँछ र यसमा चाहिँ क्लिक गर्नुभयो भने यस गर्नुभयो भने यहाँनिर चाहिँ त्यो फाइल चाहिँ ओपन हुन्छ र एकैछिनमा चाहिँ हाम्रो यो फोटो आउँछ। हेर्न सक्नुहुन्छ यो चाहिँ फोटो हाम्रो त्यसमा हाइपरलिंक भएको छ र यसमा चाहिँ हाइपरलिंक भएर यसरी फोटो ओपन भएको छ। तपाईले जुन जेसुकै पनि तपाईले यहाँनिर जस्तै डकुमेन्ट छ हैन, डकुमेन्ट छ अथवा तपाईको नाम छ हैन, जस्तै मानौ यसरी नामहरु छ, फोटोहरु छ। डकुमेन्टमा चाहिँ हामीले यसमा क्लिक गर्दाखेरि चाहिँ डकुमेन्टहरु जस्तै यो डकुमेन्ट छ हैन, यसलाई ओपन गर्छौं र यसमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो त्यो फाइल के हुन्छ, ओपन हुन्छ है। त्यसरी गरिदिन्छौं र यहाँनिर चाहिँ हाम्रो यसरी डकुमेन्ट ओपन भएको छ र यसरी परिवेशभित्र यसरी तपाईले के गर्न सक्नुहुन्छ, डकुमेन्टहरुलाई ओपन गर्न सक्नुहुन्छ है त। र यसमा चाहिँ जस्तै मान्छेको फोटोहरु छ भने कुनै फाइलहरु छ भने तपाईले यहाँनिर पनि राख्न सक्नुहुन्छ। जस्तै मानौ मैले अहिले यसमा चाहिँ अमृतनाथ भन्ने फाइल छ, यसलाई चाहिँ मैले यसमा क्लिक गरे, यसमा क्लिक गर्दाखेरि चाहिँ अब त्यो फाइल चाहिँ ओपन हुन्छ है त साथीहरु। अमृतनाथ भनेर यो फाइल ओपन भइसकेको छ र यसरी तपाईले के गर्न सक्नुहुन्छ, फाइलहरु हाइपरलिंक गरेर सजिलोको लागि चाहिँ तपाईले यहाँनिर हाइपरलिंक गरेर जोड्न सक्नुहुन्छ है त। र भिडियोको छ अथवा कुनै युट्युब लिंक छ भने पनि तपाईले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले जस्तै my युट्युब च्यानलको पनि गर्न सकिन्छ हैन, CSANNEL गरेर यसरी। अनि त्यसपछि यसमा गएर तपाईले हाइपरलिंक चाहिँ यसमा एड्रेस कपी गरेर त्यो शेयर लिंकलाई यहाँ पेस्ट गर्नुभयो भने तपाईको के गर्नु होला र तपाईको यसमा क्लिक गर्दाखेरि चाहिँ अटोमेटिकली के हुन्छ, युट्युबको लिंकमा गएर बस्छ है। फेसबुकमा पनि गर्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। हाइपरको लिंकको बारेमा चाहिँ हामीले यसरी बनाउन सक्छौं। र अब चाहिँ हाम्रो टेक्स्ट बक्स भनेको छ। टेक्स्ट बक्स भनेको हजुरलाई थाहा होला हैन। टेक्स्ट बक्समा चाहिँ हामी लेख्न सक्छौं कुनै वर्डहरु चाहिँ यदि त्यहाँ मिलाउन सकिरहेको छैन भनेपछि यो बक्समा लेखेर तपाईले राख्न सक्नुहुन्छ र यसमा चाहिँ नो फिल अनि नो आउटलाइन गरेर तपाईले यहाँदेखि बाहिर पनि आउन सक्नुहुन्छ र यसलाई चाहिँ यताउति सार्न पनि हामीले के गर्न सक्छौं, यताउति लगाउन पनि सक्छौं है त। र यसलाई ठुलो बनाएको छु मैले, यो टेक्स्ट बक्स हो। यसको एउटा फर्मेट नै छुट्टै हुन्छ र यसमा चाहिँ तपाईले विभिन्न डिजाइनहरु पनि बनाउन सक्नुहुन्छ। अक्षरहरुको डिजाइन पनि यहाँदेखि बनाउन सक्नुहुन्छ है त। र यसमा फोटोहरु पनि राख्न सक्नुहुन्छ। यसमा गएर टेक्स्ट फिल गर्नु होला, पिक्चरमा क्लिक गर्नु होला। पिक्चरमा क्लिक गरिसकेपछि यहाँनिर अब जुन फोटो राख्नु पर्ने त्यसमा क्लिक गर्नु होला अनि यसपछि यहाँनिर फोटो आउँछ। र अर्को छ हाम्रो हिडर फुटर। हिडर भनेको चाहिँ हाम्रो पेजको माथिको भागलाई हामी हिडर भन्छौं। यो माथिको हिडर एरिया हो र तलको चाहिँ हाम्रो भाग भनेको चाहिँ फुटरको हो। यो चाहिँ फुटरको भाग हो र तपाईले जुन पेजमा जे लेख्नुहुन्छ त्यो चाहिँ सबै पेजमा अटोमेटिकली आएर बस्छ। जस्तै ICOMPUTR कम्प्युटर OFFICIAL भनेर लेखेको छौं र यो सबै पेजमा चाहिँ के हुन्छ, लिंक भएर बस्छ। अब यसमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो यो पेजमा देखाउँछ र तलको आएर यसमा क्लिक गर्दाखेरि चाहिँ यो पेजमा आउँछ। जुन सुकै पेजमा पनि तपाईको देख्न सक्नुहुन्छ।
यसरी चाहिँ हामीले हिडरको युज गर्छौं र हिडरको फुटरमा पनि यहाँ क्लिक गरेर यहाँ लेख्न सक्नुहुन्छ। जस्तै हाई कम्प्युटर ट्रेनिङ सेन्टर भनेर लेखेको छौं र सब पेजमा चाहिँ त्यस्तै आउँछ। तपाईं जुनसुकै पेजमा क्लिक गर्नुहुन्छ यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ हाई कम्प्युटर ट्रेनिङ सेन्टर भनेर र यसमा पनि लेख्न सक्नुहुन्छ। यसमा हैन यसमा क्लिक गर्नु होला। यसमा चाहिँ के लेख्नु छ भने लेख्न सक्नुहुन्छ। यसमा चाहिँ अब जति राख्नुपर्ने त्यो राख्न सक्नुहुन्छ र सबैमा चाहिँ त्यही कुराहरु देखाउँछ। यो चाहिँ हाम्रो पेजको हिडर र फुटर एरियामा चाहिँ राखिने हो र त्यसको लागि चाहिँ यस्तोबाट हटाउनको लागि चाहिँ यो पेजलाई हटाउनको लागि चाहिँ भ्यूमा गएर तपाई नर्मलमा क्लिक गर्नुभयो भने त्यो चाहिँ हट्छ र यसमा चाहिँ पेज लेआउटमा क्लिक गर्दाखेरि चाहिँ अटोमेटिकली त्यो आउँछ। हजुरले यसमा गएर पनि यसमा क्लिक गर्दा पनि आउँछ भने यहाँनिर तपाईले यसलाई हटाउनको लागि भ्यूमा गएर पेज लेआउटबाट नर्मलमा क्लिक गर्नुभयो भने यो पेज चाहिँ नर्मलमा आउँछ है त। र त्यसै गरेर इन्सर्टमा गएर वर्ड आर्ट भन्ने हुन्छ। वर्ड आर्टमा पनि तपाईले यहाँ टेक्स्ट जस्तै अक्षरहरु देख्न सक्नुहुन्छ। यसमा गएर तपाईले लेख्न सक्नुहुन्छ। जस्तै मैले कम्प्युटर OFFICIL अफिसियल लेखे मैले। अब यो अक्षरहरुलाई चाहिँ तपाईले मैले यो टेक्स्ट बक्समा लेखेको थिएँ यसलाई मैले डिलिट गरिदिन्छु र यसमा लेखेको वर्डहरुलाई पनि तपाईले देखि फर्ममा गएर विभिन्न स्टाइलमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। अब यसरी राख्न सक्नुहुन्छ र यसमा चाहिँ फोटोहरु भित्र राख्नु छ भने पिक्चरमा गएर राख्न सक्नुहुन्छ। यस्तै राखे मैले। यसरी चाहिँ तपाईले फोटोहरु पनि राख्न सक्नुहुन्छ र यसमा गएर ग्रेडियन्ट कलर गरेर दुईटा कलर पनि राख्न सक्नुहुन्छ। यहाँनिर सोलाइट कलरमा क्लिक गर्नु होला। यसमा गएर ग्रेडियन्ट भन्ने छ यहाँनिर अनि यसमा क्लिक गर्नु हो भने यहाँनिर चाहिँ कलरहरु तपाईले राख्न सक्नुहुन्छ कस्तो डिजाइनमा राख्ने हो हैन। अब यसमा चाहिँ लिनियर अनि कस्तो डिजाइनमा यहाँ राख्ने त्यो तपाईले देख्न सक्नुहुन्छ। यसरी राख्न सक्नुहुन्छ। सेभ फिलमा गएर तपाईले कलरहरु राख्न सक्नुहुन्छ। आउटलाइनमा पनि यहाँनिर सोलाइट कलरहरु राख्ने भएपछि आउटलाइनमा पनि हामीले बाहिरको लाइनमा पनि राख्न सक्छौं। अनि सोलाइट लाइनमा भनेपछि यसमा चाहिँ अरु डिजाइनहरु पनि लाइनहरुमा पनि आउँछ यस्तो डिजाइन र यसमा चाहिँ कति डिग्री घुमाउने हैन त्यो डिग्री पनि छ र कलरहरु चेन्ज गर्न पनि सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ स्याडोहरु पनि छ डिजाइनहरु स्याडो पछाडिको कस्तो राख्ने हैन त्यो यहाँ देखि पनि गर्न सक्नुहुन्छ भने यहाँ तपाईको बाहिर पनि दिएको छ। यहाँनिर चाहिँ रिफ्लेक्स भन्ने छ यसको तल चाहिँ हामीले यसरी वर्डहरु राख्न सक्छौं र यसमा गएर हामीले यसरी डिजाइनहरु बनाउन सकिन्छ। यसमा 3D मा गएर यसरी बनाउन सक्नुहुन्छ। यहाँदेखि घुमाउन सक्नुहुन्छ। अब कस्तो डिजाइनमा घुमाउने हो हैन त्यस्तो डिजाइनमा तपाईले यसरी देख्न सक्नुहुन्छ र यसलाई चाहिँ फन्ट साइज बढाउनु भयो भने अहिले फन्ट साइज पनि बढ्छ। यसरी ड्र्याग गरेर ठुलो पनि बनाउन सक्नुहुन्छ यसरी र फर्मेटमा गएर यहाँनिर चाहिँ हामीले यसमा गएर चेन्ज गरेर पनि के गर्न सक्छौं डिजाइनहरु चेन्ज गर्न सक्छौं है त साथीहरु। त्यसै गरेर अर्को छ हाम्रो आर्टको बारेमा चाहिँ हामी यहाँनिर चाहिँ जुनसुकै डिजाइनमा पनि तपाईले गर्न सक्नुहुन्छ र यसरी के गर्न सक्छौं हामीले बनाउन सक्छौं। अर्को छ अब सिग्नेचर चाहिँ हाम्रो यसमा चाहिँ सिग्नेचरको लाइनको लागि भनेर दिएको छ र यसमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। जस्तै हाई कम्प्युटर लेखी अनि सिग्नेचर लाइनमा चाहिँ हाम्रो म्यानेजर लेखे अनि इमेल आइडी चाहिँ हामीले के लेख्छौं जस्तै हाई computer@gmail.com अनि @ साइन अनि ओके गरिदिने। त्यसपछि तपाईको देख्न सक्नुहुन्छ एउटा स्यान्डबक्स आउँछ जसमा चाहिँ हाई कम्प्युटर भनेर आएको छ म्यानेजरमा चाहिँ अनि त्यसपछि यहाँनिर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सिग्नेचर राख्न सक्नुहुन्छ है त। अरु सिग्नेचरहरुको लागि चाहिँ अनेबल छ जसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सिग्नेचर पनि राख्न सक्नुहुन्छ है त। अब यसलाई अलि अगाडि पनि बढाउन सक्नुहुन्छ र अब यसमा चाहिँ अब्जेक्ट भनेको छ। अब्जेक्ट भनेको चाहिँ तपाईले यसबाट चाहिँ तपाईको कम्प्युटरमा भएको प्रोग्रामहरु अरु
प्रोग्रामहरु पनि खोल्न सक्नुहुन्छ। जस्तै हामीले यसमा चाहिँ वर्ड छ, यसलाई पनि ओपन गर्छौं। अब यसमा चाहिँ तपाईको यो वर्डको डकुमेन्टहरु खुल्छ। यहाँ यसमा यो बक्समा चाहिँ हाम्रो वर्डको डकुमेन्टहरु खुलेको छ, हेर्न सक्नुहुन्छ। मेलिङ सेलिङ सबै कुराहरु यहाँ देखाउँछ र यो बक्सलाई बाहिर क्लिक गर्ने हो भने चाहिँ यस्तो नर्मल्ली हाम्रो यो देखाउँछ र यसलाई चाहिँ ठुलो पनि बनाउन सक्नुहुन्छ र यसमा डबल क्लिक गर्नुभयो भने अटोमेटिकली यो खुल्छ। जस्तै मैले RAND अनि कोष्ट सुरु कोष्ट बन्द गर्नुभयो भने यस्तो देखिन्छ। कोष्ट सुरु कोष्ट बन्द गरेर इन्टर गर्यो भने चाहिँ अलि प्याराग्राफ आएको छ। बाहिर क्लिक गर्दाखेरि चाहिँ एउटा प्याराग्राफ तपाईले यहाँ फोटोको रूपमा यसरी प्राप्त गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। र त्यो सँगै अरु पनि यहाँनिर तपाईले प्रिन्ट आउट प्रोग्रामहरु कुन प्रोग्राम खोल्नुहुन्छ हैन, त्यो प्रोग्राम चाहिँ तपाईले यहाँदेखि ओपन गरेर यसरी बनाउन सक्नुहुन्छ। अनि सिम्बल भनेको छ, सिम्बलमा चाहिँ तपाईले विभिन्न सिम्बलहरु चाहिँ तपाईले आएन हैन, कुनै वर्डहरु यसरी लेख्नु छ आएन भनेपछि तपाईले यहाँदेखि ल्याउन सक्नुहुन्छ र यसमा चाहिँ फन्टहरु त्यति धेरै चुज गर्न चाहिँ पाइदैन है त। यसमा चाहिँ अलि समस्या भनेको त्यही हो। र कुनै बेला यस्तो सिम्बलहरु लेख्नु छ हैन, कुनै वर्डहरु चाहिँ आएन भनेपछि यहाँदेखि ल्याउन सक्नुहुन्छ। र यसमा चाहिँ विभिन्न स्टाइलमा चाहिँ देखाएको छ र यसमा चाहिँ अब कुनमा गर्ने हो हैन, यसको सिम्बलहरुको बारेमा पनि यहाँ देखाएको छ प्याराग्राफ हैन, इलिप्स, सिंगल अनि डबल ओपनिङ क्वाइट हैन, यसरी देखाएको छ र इन्सर्ट गर्नुभयो भने त्यो सिम्बल चाहिँ हाम्रो यहाँनिर आउँछ है त। जस्तै यस्तो छर्किएको छ हैन, यहाँनिर चाहिँ तपाईले राख्न सक्नुहुन्छ यसरी D3 हैन। अब कुनै पनि यसरी ल्याउनु छ इन्सर्ट गर्नु होला। इन्सर्ट गरिसकेपछि तपाईको यहाँनिर चाहिँ हाम्रो यहाँनिर आएको छ। र हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र यो भन्दा पहिले अब हामी पेज लेआउटको बारेमा चाहिँ यो भन्दा अगाडिको भिडियोमा बनाउने छौं। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ लाइक शेयर सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। धन्यवाद।